Jangan lupa like, share, dan subscribe.
पूर्वली नाम गरेको बनर राजा उग्रसेनको रूप लिएर आयो र भन्न लाग्यो रानीका अगाडि के भन्छ भनेदेखि ए महाराज तिमी जङ्गलमा लुक्न आयौ म जङ्गलमा बस्न सकिन तिमीलाई यो जङ्गलमा भेट्न भनेकन नारायण गर्नु त महाराज हुँदैन दिनमा काम गर्यो र अब त्यसपछिबाट आफ्नो रूप जब देखाएको थियो रानी अब पवन रेखालाई यति पिर पर्यो के भयो नि लाज मोर्नु अब मैले के गर्नु हे भयो नि लाज मोर्नु अब मैले के गर्नु के गर्नु भयो नि लाज मोर्नु अब
आइले के गर्न Yeah.